अक्सिडेसन अफ अल्कोहल, अल्कोहल तिन किसिमको हुन्छ, प्राइमेरी अल्कोहल, सेकेन्डरी अल्कोहल एन्ड टर्सरी अल्कोहल। जहिले पनि अल्कोहलको हामीले अक्सिडेसन गऱ्यौँ भने के अल्डिहाइड अप्टेन हुन्छ कि किटोन अप्टेन हुन्छ, जसको हामीले फेरि अक्सिडेसन गऱ्यौँ भने कार्बोजाइलिक एसिड अप्टेन हुन्छ। अल्कोहल भनेको तिन किसिमको हुन्छ। प्राइमेरी अल्कोहल भनेको कस्तो अल्कोहल हो भन्दाखेरि, हाइड्रोक्सिक ग्रुपसँग टाँसिएको कार्बनमा यदि एउटा मात्र अल्काइल ग्रुप छ भने त्यसलाई प्राइमेरी अल्कोहल भनिन्छ। आर भनेको आर इक्वल टु सिएच थ्री पनि हुनसक्छ, सी टू एच फाइभ पनि हुनसक्छ, सी थ्री एच सेभेन पनि हुनसक्छ। यसलाई मिथाइल भन्छ, यसलाई इथाइल भन्छ, यसलाई प्रोपाइल भन्छ। भने चाहिँ अब प्राइमेरी अल्कोहलको एउटा यो भनेको के हुन्छ, यो इक्वल टु आर सिएच टु ओएच हुन्छ। अब प्राइमेरी अल्कोहलको अक्सिडेसन गर्दाखेरि के हुन्छ, हेरौँ। आर सिएच टु ओएचको हामीले अक्सिडेसन गऱ्यौँ। अब अक्सिडाइजिङ एजेन्ट भनेको केएमएनओफो हुन्छ, डाइल्युट एचएन केएमएनओफो हुन्छ, डाइल्युट एचएनओ थ्री हुन्छ, डाइल्युट कङ्क एचएनओ थ्री हुन्छ। थुप्रै अक्सिडाइजिङ एजेन्टहरू हुन्छ। जहिले पनि हामीले अल्कोहलको अक्सिडेसन गऱ्यौँ भने सुरुमा वाटर रिलिज हुन्छ। हाइड्रोक्सिक ग्रुपसँग टाँसिएको कार्बनलाई अल्फा कार्बन भन्छ र त्यसमा भएको हाइड्रोजनलाई अल्फा हाइड्रोजन हुन्छ। यसरी वाटर रिलिज हुन्छ अनि आर डट सी याच हो, कार्बनको भ्यालेन्सी फोर हो, वान टू यहाँ हुन्छ, दुईवटा बोन्ड यहाँ आउँछ, अनि यो अक्सिडेसन गरेको अक्सिजन आएर यहाँ बस्छ। यो के बन्यो, अल्डिहाइड बन्यो। यो के हो, अल्कोहल हो। यसको हामीले फर्दर अक्सिडेसन गऱ्यौँ भने के हुन्छ भन्दाखेरि, यो अक्सिडेसन गरेको अक्सिजन याचसँग आएर टाँसेर कार्बोजाइलिक एसिड बनाउँछ, ओयाच। यो के भयो, ओइक एसिड। ओइक एसिड भनेकै कार्बोजाइलिक एसिड हो, ओइक एसिड। अब के हुन्छ भन्दाखेरि, अब के भयो, अब यसको इक्जाम्पल लेखौँ। प्राइमेरी अल्कोहल भनेको अर्को ठाउँमा के लेख्ने, सिएच थ्री सिएच टू ओएच, यो भनेको इथेनोल हो, इथेनोल हो। यसको हामीले अक्सिडेसन गऱ्यौँ भने सुरुमा के हुन्छ, वाटर रिलिज हुन्छ, अल्फा कार्बनबाट हाइड्रोजन गएर वाटर रिलिज हुन्छ, के अप्टेन हुन्छ, सिएच थ्री सी डबल बोन्ड ओ अक्सिजन आएर बस्छ यहाँ। अब यो के भयो, इथेनोल भयो, इथेनोल। अब यसमा अझै अल्फा हाइड्रोजन छ नि, त्यही भएर नर्मल्ली यो अक्सिडाइज हुन्छ। अक्सिडाइज डाइल्युट एचएनओ थ्रीको प्रेजेन्समा हुन्छ, सबै ठाउँमा यहाँ डाइल्युट एचएनओ थ्री लेख्नुपर्छ। भयो भने के अप्टेन हुन्छ, ओइक एसिड अप्टेन हुन्छ, यो अक्सिजन आएर यहाँ बस्छ, अनि के अप्टेन भयो, इथ्यानोइक एसिड, इथ्यानोइक एसिड अप्टेन भयो। अब हेरौँ त, यदि कुनै पनि अल्कोहलले अक्सिडेसन गर्दाखेरि अल्डिहाइड दियो भने, अल्डिहाइड दिन्छ भने त्यो के हो, प्राइमेरी अल्कोहल हो। अब यहाँ हेरौँ त, इक्जाम्पल हेरौँ, इथेनलमा के छ, दुईवटा छ, इथेनेलमा के छ, दुईवटा छ, इथेनोइक एसिडमा पनि कतिवटा छ, दुईवटा छ। प्राइमेरी अल्कोहलको अक्सिडेसन गर्ने सिरिजमा सुरुमा के हुन्छ, अल्कोहलबाट अल्डिहाइड हुन्छ, अल्डिहाइड पछि ओइक एसिड हुन्छ, ओइक एसिड हुन्छ। प्राइमेरी अल्कोहलको केसमा सबैमा कार्बन नम्बर के हुँदो रहेछ, कार्बन नम्बर रिमेन्स कन्स्ट्यान्ट इन केस अफ प्राइमेरी अल्कोहल। प्राइमेरी अल्कोहललाई वान डिग्री अल्कोहल पनि भनिन्छ, यसलाई वान डिग्री अल्कोहलले डिनोट गरिन्छ। अब हाम्रो पालि आयो सेकेन्डरी अल्कोहलको। सेकेन्डरी अल्कोहल भनेको यदि हाइड्रोक्सिक ग्रुप टाँसेको कार्बनमा दुईतिर अल्काइल ग्रुप छ भने त्यसलाई सेकेन्डरी अल्कोहल भनिन्छ। अब यसको के हुन्छ भन्दाखेरि, अब यसको गरौँ अक्सिडेसन गरौँ, आर सी आर एच ओएच, यसमा अल्फा हाइड्रोजन छ हो। हाइड्रोक्सिस ग्रुपसँग टाँसेको कार्बनमा यति अल्फा हाइड्रोजन छ भने त्यो नर्मल्ली अक्सिडाइज हुन्छ। अक्सिडाइज हुने सुरु प्रोसेसमा के हुन्छ, वाटर रिलिज हुन्छ। वाटर रिलिज भएर के अप्टेन भयो, आरसीआर डबल बोन्ड ओ।
यसलाई के भन्छ? यसलाई भन्छ किटोन, यसलाई भन्छ केइटिओ, यानि किटोन भन्छ। यसलाई भन्छ सेकेन्डरी अल्कोहल। अब किटोनको फेरि हामीले अक्सिडेसन गऱ्यौँ भने हेरौँ त, यहाँ अल्फा हाइड्रोजन छ, यता पनि अल्काइल ग्रुप टाँसेको छ, यता पनि अल्काइल ग्रुप टाँसेको छ, यहाँ अल्फा हाइड्रोजन छ छैन। त्यही भएर यो जहिले पनि ड्रास्टिक कन्डिसनमा अक्सिडाइज भएर एउटा कार्बन कम भएको ओइक एसिड दिन्छ, आर सी आरसी डबल बोन्ड ओ ओएच प्लस सिओ टू प्लस एच टू ओ। अब यो कसरी भयो अहिले मैले अलिक तल भन्छु। अब इक्जाम्पलको रूपमा सेकेन्डरी अल्कोहलको के मानौँ, सिएच थ्री सी सिएच थ्री ओएच याद छ भनेर मानौँ। यो भनेको के हो, वान टू थ्री, थ्री कार्बन, टू नम्बरमा हाइड्रोक्सी ग्रुप भनेको प्रोपेन टुवेल्भ हो, प्रोपेन टुवेल्भ हो। यसमा अल्फा हाइड्रोजन छ, त्यही भएर यो नर्मल ली अक्सिडाइज हुन्छ, अनि सुरुको प्रोसेसमा हुने भनेको वाटर रिलिज हो, सिएच थ्री सिएच थ्री सी सिएच थ्री। यो जस्ताको त्यस्तै भयो, यो वाटर रिलिज भयो, अक्सिडेसन गरेको ओ आएर यहाँ टाँसियो। अब यसमा अल्फा हाइड्रोजन छ छैन, त्यही भएर यो के हुन्छ, ड्रास्टिक कन्डिसनमा अक्सिडाइज हुन्छ। के अप्टेन हुन्छ, एउटा कार्बन कम भएको विक एसिड अप्टेन हुन्छ, प्लस सिओ टू प्लस यास टू हो अप्टेन हुन्छ। यो भनेको ड्रास्टिक कन्डिसनमा हुने भनेको कम क्यास एनओ थ्रीको प्रेजेन्समा हो। डाइल्युट क्यास एनओ थ्री हामीले राख्यौँ भने अक्सिडेसन रेसिस्ट गर्छ, किनभने अल्फा हाइड्रोजनको एब्सेन्स हो यहाँ। अब हेरौँ है, सेकेन्डरी अल्कोहलको केसमा के हुन्छ भन्दाखेरि, यदि हामीले यदि कुनै पनि अल्कोहल अल्कोहल अनअक्सिडेसन अनअक्सिडेसन गिभ्स किटोन, देन देन इट इज सेकेन्डरी सेकेन्डरी अल्कोहल। अब भयो है, अब यहाँबाट यहाँ भएको यो कसरी भयो हेरौँ है। सिएच थ्री सी सिएच थ्री डबल बोन्ड ओ छ हामीसँग हो, प्लस हामीसँग के छ, चारवटा अक्सिजन छ, चारवटा अक्सिजन छ। अब हाम्रो प्रोडक्ट के भन्यो, जहिले पनि किटोनको अक्सिडेसन गऱ्यौँ भने अल्फा हाइड्रोजन हुँदैन, त्यही भएर एउटा कार्बन कम भएको कार्बोजाइलिक एसिड अप्टेन हुन्छ हो, सिएच थ्री सी डबल बोन्ड ओ ओएच अप्टेन हुन्छ। यो भनेको त रुलै हो के। अब के भयो, सिएच थ्री कट्यो, सी सी कट्यो, ओ र यो ओ कट्यो, एउटा अक्सिजन कट्यो भनेपछि यहाँ तिनवटा अक्सिजन बाँकी भयो, एउटा अक्सिजन कट्यो, यहाँ एउटा याद छ, त्यही भएर यहाँ सी दुईवटा याद बाँकी भयो। अब तिनवटा अक्सिजन छ भने यो दुईवटा याच र एउटा अक्सिजन मिलेर के अप्टेन भयो, वाटर अप्टेन भयो। यहाँ कतिवटा अक्सिजन छ, दुईवटा अक्सिजन छ, एउटा कार्बन छ भने कार्बन डाइअक्साइड, यसरी भएको हो यो कार्बन डाइअक्साइड, यसरी अप्टेन भएको। अब हेरौँ है, समेर यसो हेर्दाखेरि के हुन्छ भने सेकेन्डरीको अल्कोहलको केसमा अल्कोहल अक्सिडेसन भएर किटोन दिन्छ, किटोन अक्सिडेसन भएर कार्बोजाइलिक एसिड दिन्छ, तर एउटा कार्बन लेस भएको। अब हामी यसरी गरेर केमा जाम, यो भनेको यसको अल्कोहल अन अक्सिडेसन गिभ्स किटोन, देन इट इज सेकेन्डरी अल्कोहल, कार्बन नम्बर इज सेम, कार्बन नम्बर सेम भएको किटोन दिन्छ, कार्बन नम्बर सेम भएको किटोन दिन्छ। हेरौँ त यहाँ एक दुई तिनवटा कार्बन छ अल्कोहलमा, किटोनमा पनि एउटा दुईवटा तिनवटा छ, तर कार्बोजाइलिक एसिडमा दुईवटा छ। के हुन्छ भन्दाखेरि अल्कोहलमा यहाँ कार्बन नम्बर अल्कोहलको कार्बन नम्बर इज इक्वल टु किटोनको कार्बन नम्बर, किटोनको कार्बन नम्बर, बट कार्बोजाइलिकको कार्बोजाइलिक जाइलिक एसिडको वानलेस। यो प्रोप्यान टुवेल्भ हो भने यो एसिटोन हो, यसलाई प्रोप्यानोन पनि भनिन्छ, प्रोप्यानोन, यसको नाम इथानोइक एसिड। यो भनेको कार्बोजाइलिक एसिड हो। अब टर्सरी अल्कोहलको केसमा जाऊँ है, टर्सरी अल्कोहललाई थ्री डिग्री अल्कोहलले भनेर डिनोट गरिन्छ, टर्सरी अल्कोहललाई थ्री डिग्री अल्कोहल भनेर यदि डिनोट गरिन्छ, यदि हाइड्रोक्सी ग्रुप टाँसेको कार्बनसँग तिन ठाउँमा अल्काइल ग्रुप टाँसेको छ भने त्यसलाई टर्सरी अल्कोहल भनिन्छ। अब टर्सरी अल्कोहलको अक्सिडेसन गर्दाखेरि के हुँदो रहेछ, अब हेरौँ है, आर ओएच, यहाँ अल्फा हाइड्रोजन छ छैन, त्यही भएर यो ड्रास्टिक कन्डिसनमा अक्सिडाइज भएर एउटा कार्बन कम भएको किटोन दिन्छ, माइनस सिओ टू माइनस एच टू, यो अगाडिको प्रोसेस जस्तै नै हो,
आर सी आर डबल बोन ओ, यसमा पनि के छ अल्फा हाइड्रोजन छ छैन, त्यही भएर यो पनि फेरि ड्रास्टिक कन्डिसनमा अक्सिडाइज भएर के एउटा कार्बन कम भएको, एउटा कार्बन कम भएको ओइक एसिड दिन्छ प्लस एस टुओ प्लस सिओ टू, यो पनि अघिको जस्तै हो। के को प्रेजेन्समा हुन्छ ड्रास्टिक अक्सिडेसन, कन्क्याचिनो थ्री। ड्रास्टिक अक्सिडेसन भनेको हाई प्रेसर हाई टेम्परेचर हो। अब हेर म इक्जाम्पल लिउँ त, सिएच थ्री सी, यहाँ पनि सिएच थ्री, यहाँ सिएच थ्री, यहाँ ओएच भयो। ड्रास्टिक कन्डिसनमा अक्सिडेसन गरेपछि के हुन्छ, ड्रास्टिक कन्डिसनमा अक्सिडेसन गऱ्यो भने के हुन्छ भने एउटा कार्बन कम भएको किटोन अप्टेन हुन्छ, सिएच थ्री सी, सिएच थ्री डबल बोन ओ हो। अब फेरि हामीले यसको फेरि ड्रास्टिक कन्डिसनमा अक्सिडेसन गऱ्यौँ भने यहाँ के हुन्छ, माइनस सिओ टू माइनस एच टुओ। अब यहाँ गऱ्यो भने अघिको प्रोसेस जस्तै हो, माइनस सिओ टू हुन्छ माइनस एच टुओ हुन्छ, के हुन्छ ड्रास्टिक कन्डिसनमा अक्सिडेसन, एउटा कार्बन कम भएको ओइक एसिड सिओओएच प्लस एच टुओ प्लस सिओ टू अप्टेन हुन्छ। अब यसको नाम के हो, टु मिथाइल, टु मिथाइल टु, टु मिथाइल प्रोपेन टु अल भयो। अब के हुन्छ यदि कुनै पनि अल्कोहलले, कुनै पनि अल्कोहलले अक्सिडेसन गर्दाखेरि किटोन विथ वान कार्बन लेस, विथ वान कार्बन लेस, कार्बन लेस देन प्यारेन्ट अल्कोहल, देन प्यारेन्ट अल्कोहल, देन इट इज, देन इट इज टर्सियरी अल्कोहल, अल्कोहल। अब यो भयो, यो पनि बुझेँ है, यो पनि बुझेँ। अब यो कसरी भएको म देखाउँछु है, सिएच थ्री सी, सिएच थ्री, सिएच थ्री ओएच छ। अब के भन्छ, टर्सरी अल्कोहलमा अल्फा हाइड्रोजन छैन, त्यही भएर अल्फा हाइड्रोजन हुने छैन भन्ने बित्तिकै कार्बन नम्बर घट्छ, त्यही भएर हामीले ड्रास्टिक कन्डिसनमा अक्सिडाइजेसन गर्छौँ, के अप्टेन हुन्छ, सिएच थ्री सी, सिएच थ्री डबल बोन ओ अक्सिजन हुन्छ। अब काटौँ है, यति कट्यो, यति कट्यो, यति पनि कट्यो हो, अनि यो अक्सिजन र यो अक्सिजन कट्यो, प्लस यहाँ चारवटा अक्सिजन छ हो, चारवटा अक्सिजन हामीसँग के बाँकी भयो, चारवटा अक्सिजन बाँकी भयो, चारवटा हाइड्रोजन बाँकी भयो, चारवटा हाइड्रोजन बाँकी भयो, चारवटा अक्सिजन चारवटा हाइड्रोजन एउटा कार्बन बाँकी भयो भने सिओ टू मिलेर के भयो सी, र दुईवटा अक्सिजन मिलेर के भयो टूवटा अक्सिजन बाँकी भयो र कार्बन डाइअक्साइड बन्यो, प्लस यहाँ चारवटा हाइड्रोजन दुईवटा अक्सिजन भनेको टू एस टू हो कि होइन, हो, यहाँ माइनस टू एस टू हो, यसरी भयो। अब हामीले के बुझ्ने भन्दाखेरि प्राइमेरी अल्कोहलको यदि हामीले अक्सिडेसन गऱ्यौँ भने अल्डिहाइड अप्टेन हुन्छ, त्यसको फेरि अक्सिडेसन गऱ्यौँ भने कार्बोजाइलिक एसिड अप्टेन हुन्छ, कार्बन नम्बर कन्स्ट्यान्ट हुन्छ। सेकेन्डरीको केसमा अल्कोहलको अक्सिडेसन गऱ्यो भने किटोन हुन्छ, कार्बन नम्बर सेम हुन्छ, तर कार्बोजाइलिक एसिड, तर त्यसको फेरि ड्रास्टिक कन्डिसनमा अक्सिडेसन गऱ्यौँ भने विक एसिड बन्छ, कार्बन नम्बर एउटा कम भएको र त्यो ड्रास्टिक कन्डिसनमा हुन्छ। यसमा फेरि अल्फा हाइड्रोजनै हुँदैन, त्यही भएर यो नर्मल्ली अक्सिडाइज हुँदैन, त्यही भएर ड्रास्टिक कन्डिसनमा कन्क्याचिनो थ्रीको प्रेजेन्समा अक्सिडेसन गरिन्छ। अक्सिडेसन गर्दाखेरि एउटा कार्बन कम भएको किटोन अप्टेन हुन्छ, त्यसमा पनि अल्फा हाइड्रोजन हुँदैन, त्यो पनि फेरि ड्रास्टिक कन्डिसनमा मात्र अक्सिडाइज भएर ओइक एसिड बनाउँछ एउटा कार्बन कम भएको। अब यो अक्सिडेसन अफ अल्कोहल सकियो, थ्याङ्क यू।